त्यो चाहिँ यहाँ हाम्रो वचन सबभन्दा जेठो भएर उसले किनभने बोराट बनाइदियो साथीभाइलाई उसले जो पनि मौका दियो त्यति हो गयो। बच्चनसँगको रिलेसन भनेको म दाजु हो उसको काकाको छोरा। सानो चाइल्डहुडमा हामी खेल्थ्यौँ होइन, हामी खेल्थ्यौँ कोही बेला डिप खेल्थ्यौँ, कोही बेला के खेल्थ्यौँ, कोही बेला खोप्पी खेल्थ्यौँ, कोही बेला रेस्लिङ खेल्थ्यौँ। रेस्लिङ अब त्यतिखेर भनेको अब पोस्टकार्ड मात्रै हुन्थ्यो हामीसँग। सानोमा त होइन बोलाएर त्यसलाई खुसी बनाएर रोकेर काम गर्नुपर्ने बारी लाठे प्रायः जस्तो ब्राउन्ज लाउने। जहिले के भन्थ्यो भने कलेक्सन चाहिँ दाइ म जहिले म घरभरि म जिन्सकै मात्रै कलेक्सन गर्छु। जे होस् बोलेको वचनमा चाहिँ पक्का क्या, नामै वचन पनि अनि बोलिसकेपछि चाहिँ एकदम पक्का खालके क्या, हर कुरा पोजिटिभ भाइब्स बोकेको कुरा गर्ने मान्छे हो। यो ट्राभल्स गयो अनि त्यहाँबाट इन्कम राम्रै हुँदैछ क्या, पैसा नदिँदा होइन गफ त होइन मेरो। यही सधैँ खाना किचन चलाउने कुक मेनरै उनीहरू। तर फ्यामिलीमा ओभर नै उयो गर्ने क्या, अब जस्तै बाहिर हिँडे पनि फ्यामिलीमा के छ छैन, के घरमा के छैन त्यो चाहिँ हरेक कुरा गरेर पनि पुऱ्याउने क्या दाइले चाहिँ। अब उता उसको मामाले घर उता पास्टर हो अनि उनीहरू चाहिँ अब त्यो सब घरमा अब त्यो अलिकति सानो हुँदाखेरि बाबा आमाको के कुरामा अब उनीहरूको मिलिमतो भएन। त्यही कारणले गर्दाखेरि उसको मम्मी चाहिँ उतै मामा घरतिर गएर बस्नुभएको थियो अनि उसलाई पनि त्यतै लगेर जानुभएको थियो। अनि हामी यहाँ क्लास 3 पढ्दा उसलाई चाहिँ त्यतै लगेर गएको थियो होइन। 4-5 वर्षको अन्तराल पछाडि उसको मम्मीको चाहिँ उतै डेथ भएको। त्यो हुनसक्छ त्यसले पनि अब त्यसलाई के अलिकति असर पुऱ्यायो त्यसको दिमागमा। अनि उहाँले जन्माइदिएको चाहिँ नि सबैजना थियो, बच्चन जेठो मैली हो जेठी अब कान्छी अहिले तल झरेको छ। त्यही त मान्छेको अब होइन फ्यामिलीमा अब बहिनी पनि त्यस्तो भयो अनि त्यही भएर पनि होला अब मान्छेको अब टेन्सन त त्यही हो नि त होइन, डिप्रेसन जस्तो अब त्यहीमा एडिक्टेड भएको पनि हुनसक्छ। अब एउटा एफेयर चाहिँ अलिकति डिपली नै वान साइडेड त होइन, एक टाइम चाहिँ 2 साइडेडै थिएछ होइन। अब दुई तर्फी नै भए पनि तर अब बिचमा यता रिलेसन टुटिसकेपछि चाहिँ प्रायः जस्तो कुरा चाहिँ गरिरहने क्या, एक अर्काले कुरा नबुझ्नुमा भएको जस्तो लाग्छ क्या। यसो सोच्दाखेरि न लभ एफेयर पो हो कि भन्ने जस्तो लाग्छ क्या मलाई। अलिकति हर्ट भइसकेपछि मान्छे त्यतातिर लागेको जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ चाहिँ। जे होस् त्यो कुरामा उसको मान्छेलाई चाहिँ कहिले पनि नेगेटिभ सेन्स देखाएन क्या, मेरै गल्ती हो मैले नसुनेर यस्तो भयो हुन्थ्यो, त्यस्तो कुराहरू हुन्थ्यो। उसको अब फेभरेट आर्टिस्ट चाहिँ सुरेश कुमार, त्यसको गीतहरू चाहिँ प्रायः त्यसले सुनिरहेको थियो कि। अब त्यो सङ्गतको क्रममा अब त्यो घरदेखि घरमा नआउने, घरदेखि बाहिर बस्ने अनि त्यसले गर्दाखेरि अब बाहिरकै जस परिवेशमा अब डुब्नु थाल्यो। त्यो मैले पहिला अलिअलि त सुन्थेँ होइन, तर मैले अब गाली गर्दाखेरि अब होइन त्यस्तो होइन, त्यो गाउँको मान्छेले त्यतिकै गरेको मात्रै हो, त्यतिकै भरेको मात्रै हो मलाई चाहिँ। फेरि मैले भन्नु सकिनँ, एउटा त्यो सुई भेट्दाखेरि मैले निकाल्ने त कुरो यो के हो मेरो भाइलाई देखाएँ। यो त कहाँ थियो, फेरि भेट्छु त्यस्तो, फेरि भेटेँ मलाई कन्फ्युज छु म किन बाटो हुने निहाल्दै भयो बौला पक्ला जस्तो। अनि त्यति बेला खानु नपाउँदाखेरि चाहिँ मलाई थाहा भयो अनि त्यो घट्नु नभएको अब उसको त कन्ट्याक्टै रहेछ, पछाडि थाहा भयो यहाँ माथि चोकमा पनि बेच्छ त्यहाँ पाइहाल्छ। अब त्यो खानु नपाउँदाखेरि उनीहरू भाउ तारिँदैछ त्यो। अनि उसलाई पेटपेटी हुन्छ नि, जस्तो रक्सी अलिकति छैन, कमी भयो भने डोज कमी भयो भने त्यो नखायो भने यो त
भाइ खामरङ खुम्रङ घटेको थियो क्या पुरा यस्तोहरू पनि अब पुरा होइन भित्र स्याप्प भएको त्यो कन्डिसन देखेर चाहिँ मैले चाहिँ म्यासेज चाहिँ गरेको थिएँ के हो आमा म हड्डी र छाला मात्रै छ त के भयो भन्दाखेरि त्यो चाहिँ जे होस् त्यो खस्नुको 3-4 दिन अगाडिको कुरा हो त्यो भन्दाखेरि चाहिँ मैले त्यसले के भनेर पठाएको थियो भने तपाईँको आँखा त्यस्तो दाइ आमा दाइको आँखा बिग्रेछ बरु तपाईँ चाहिँ सागपात खानु न यताउता आँखा बिग्रेछ अब बुढो भएछ दाइ भन्दै रेला पनि गऱ्यो होइन त्यो बाइकले लडेको थियो यहाँ माथि उसकै बाइक थियो ढुँडै जाँदै थियो ढुँडै लड्यो त्यो न्युज चाहिँ त्यो भयो भात नगएको 3 दिन भएको थियो हिलबाट चाहिँ भात खायो पानी तातो पानी यहाँ अब यहाँ बस्ने मान्छे कति हुन्थ्यो भन्दा त्यो एप्सिस भएको पहिला पनि एकचोटि त्यस्तो भएको थियो भने यो लकडाउन हुनुभन्दा अलिकति अगाडि त्यहाँबाट बिचमा फेरि युज गर्नु छोड्नु भएछ अनि त्यहाँबाट घरमै बसिरहनु भएको थियो फेरि बिचमा फेरि युज गर्न थाल्नु भएपछि फेरि त्यो घाउ फेरि त्यहीँबाट चाहिँ स्टार्ट भएको रहेछ क्या त्यो घाउ त मैले देखेन होइन अनि म त साह्रै दुख्यो मलाई हस्पिटल लैजा यो खुट्टा के भयो भनेर भन्यो मलाई होइन अनि उसको खुट्टा अलिकति मुनि घुँडादेखि जस अलिकति मुनि चाहिँ सुन्निएको थियो बाइकमा हामीले उसलाई चढाएर त्यो जस उसको खुट्टै जस माथि चढाउँदाखेरि नि यसरी चढाउनु भएको थियो कि अनि त्यसमा अब अलिकति जहाँ डक्टर चेक गरेर आइज त्यो ड्रेसिङहरू गरेर आइज भनेर मैले चाहिँ घरबाट पठाएँ बाइकमा हालेर पठाएको त्यो हस्पिटल पुगेन रहेछ हस्पिटल नगएर त्यो अन्तै गएर हस्पिटल जाने जुन पैसा त्यो अन्तै खर्च गरेर फेरि आएछ क्या भोलिपल्ट त्यस्तै बेलुकाको 11 बजीतिर रातिको 11 बजीतिर मलाई फोन गर्यो ल मलाई त अति दुख्यो म त मर्नु लाग्यो हस्पिटल लैजा भन्यो मलाई त्यहाँबाट मैले अब आज यतिखेर राति अब कहाँ जाने यतिखेर त्यसलाई उयो गर्दाखेरि लगभग बिहान उज्यालो नै भयो यो पुरा दुखिसक्यो म मर्नु लाग्यो हस्पिटल एकदम नसाको डक्टरलाई देखाउनु भन्ने कुरा गर्नुभयो डक्टर साहबले त्यहाँबाट हामीले उता इलाम हस्पिटल लाँदाखेरि मात्रै मैले हस्पिटलमा थाहा पाएँ कि त्यो चाहिँ त्यो जुन घाउको कारणले होइन रहेछ अन्तै त्यो इन्जेक्सनको कारणले रहेछ भनेर चाहिँ त्यतिखेर मात्रै मैले थाहा पाएँ अब हस्पिटल लाँदैछु अब हस्पिटल लगेपछि ठिक भइहाल्छ भन्ने कुरा मैले चाहिँ अब मैले त्यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ कि सामान्य चिरफार गरेपछि अब हुन्छ होला भन्ने चाहिँ अब हामीलाई चाहिँ थियो तर केस चाहिँ अब अलिकति जटिल नै भइसकेको थिएछ भन्दाखेरि अब त्यो डक्टरले त्यो घाउहरू सबै हेऱ्यो त्यो घाउहरू हेरिसकेपछि तपाईँहरूको बिमारी एकदमै ढिलो भइसकेछ अब हुन नि तपाईँको त्यो जुन त्यो हाँसिने झार्ने ठाउँदेखि लगभग त्यहाँभित्र चाहिँ पुरै टोड्कै परिसकेको थियो क्या पुरै दुलै परिसकेको अवस्था त्यो बिग्रेर तपाईँहरूको बिमारीको एकदम अवस्था क्रिटिकल छ तपाईँले कि त बिर्ता सिटी लानुहोस् कि त घोपा लानुहोस् भनेको थियो अनि त्यहाँबाट डक्टरले पनि भन्नु सक्नु भएको थियो अब यो चाहिँ बिमारी चाहिँ अब तपाईँहरूको आश छैन आश नगर्नु अब तपाईँहरूको बिमारी हेरेर पनि एकताल नसाको डक्टरलाई देखाउनु नसा कहाँनिर कतिसम्म बिग्रिसकेको छ अब त्यो तपाईँको त्यो नसा एडजस्ट गर्दाखेरि तपाईँको कि त खुट्टा काट्नुपर्ने हुन्छ कि चाहिँ अब ढाड नचल्ने हुन्छ मेरुदण्ड चाहिँ नचल्ने हुन्छ प्यारालाइसिस जस्तो हुन्छ भन्ने थियो कि अनि र पनि अब एकताल चाहिँ हस्पिटल चाहिँ लाने नै मेरो चाहिँ विचार चाहिँ थियो रेड बुल वाटरमेलन खान्छु भन्दै थियो त्यो सबै त्यतिखेर लकडाउनको बेला सबै बन्द थियो टोटल्ली नै अब इलाम बजारै सिल गरिसकेको थियो अनि हामीले फर्किँदाखेरि तपाईँको तल त्यो माई खोलामा एउटा दोकान यसो हेरेको झडप खुल्ला रहेछ एउटा मात्रै झडप खुल्ला लाग्यो अनि त्यहाँबाट हामीले बाहिरबाट किनेर त्यो रेड बुल त्यसलाई दिएको थियौँ अनि रेड बुल पनि पुरै खाएन त्यसले अलिकति मात्रै खायो बमिट गरेपछि त्यहाँ बमिट भयो त्यसलाई त्यसपछि त्यो ट्रेनिङमा आएपछि त्यसले मलाई के चाहिँ भनेको थियो भने लास्टमा चाहिँ त्यो चाहिँ मलाई अहिले पनि धोका चाहिँ छ मलाई त्यसमा चाहिँ त्यसले मलाई के भनेको थियो भने मलाई हस्पिटल लैजा मलाई जसरी पनि म बाँच्नु छ मलाई हस्पिटल लैजा म बाँच्छु अब यो म अब एकदमै म चाहिँ अब सुध्रिन्छु म चाहिँ अब बाँच्छु मलाई चाहिँ हस्पिटल लैजा भन्ने कुरा गरेको थियो त्यसले चाहिँ होइन अनि हामीले अब घरमा लिएर आउँदाखेरि चाहिँ बेलुकै अब डेट भइहाल्यो जस हस्पिटलबाट हामी यहाँ लगभग 8 बजीतिर घरमा आइपुग्यो लगभग तपाईँको तकरिबन बिहानको 4:30तिर चाहिँ डेथ भएको थियो अनि जस अब मृत्युको मुखतिर आइसकेपछि मान्छेलाई ज्यानको माया हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ उयो भयो क्या फिल भयो अनि अब त्यो हो मैले चाहिँ त्यतिखेर त्यो मोमेन्ट चाहिँ म चाहिँ अब लाइफमा बिर्सिँदिनँ जस्तो लाग्छ कि चेताउने त बच्चुले दिइरहेको ल यति त ठोक्कै भन्छ बच्चु उसले लुटेर गयो नि आफ्नो जिन्दगी त्यो
उसको आमाको र बहिनीको डेथले पनि त्यसलाई अलिकति केही चाहिँ असर गर्यो यो बेलामा होइन। बिचमा अब त्यो पुरै सुध्रिसकेको मान्छे त्यो अब अल्कोहलहरू पनि युज नगर्ने भइसकेको थियो होइन। खै कसरी सम्झाइदिनु हो यो त यो जाँडे खानाले त म सम्झाउन सक्दैन। बिर्स पनि गएछ कुलत यो बाट राम्रो है। पार्टीमा हिँड्नुहुँदाखेरि युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो होइन। अनि त्यो टाइममा अब त्यही गाउँघरको त्यो बाटो साटो अब यो तिनताले झर्नातिर अनि अब जस्तै भए पनि होइन त्यो उसको टेक ओभर चाहिँ अरूसँग कसैसँग पनि हुन्थेन। दाइ भाइ एउटै समेटेर नि हिँड्नुहुन्थ्यो क्या। अब दाइ चाहिँ त्यस्तो हुनुहुन्थ्यो। अब त्यो लास्ट नाइट चाहिँ फोन गरेको थिएँ अलिकति अब राम्रोसँग बोल्नुभयो। अब बिहान आइज भन्नुभएको थियो होइन। अब हेर्न चाहिँ गएन। त्यो बिहान जाने बेलामा चाहिँ अब फेसबुकमा फोटो हेर्दाखेरि अब त्यस्तै अब रेस्ट इन पिसको अब पोस्टर आइरहेको थियो। अनि अब बिलिभै भएन क्या त्यो कुरा नै त्यस्तो भयो। त्यो चाहिँ अलिकति लास्ट धोका लाग्छ क्या। त्यो दिन बेलुका नै गएर भेट्न पाएको भए चाहिँ हुन्थ्यो भन्ने। साथी भन्दा पनि एउटा एकदमै मेरो अब आफू त एक्लो होइन, एक्लो छोरा, तर त्यसलाई चाहिँ हार्डली नै आफ्नै भाइ जस्तो लाग्थ्यो क्या। कोहीलाई कुनै दिन त्यो भने नि एउटा हुन्छ नि मान्छेमा हुनुपर्ने गुण हुन्छ नि जे होस् एउटा गद्दार भन्छ एउटा के हुन्छ त्यस्तो होइन कि अब एकदमै धेरै नै पोजिटिभ टाइपको होइन। हर कुरा सेयर गर्ने अब त्यो अब रेस्पेक्ट त आफ्नो ठाउँमा छँदैछ होइन। तर त्यो ढाँटछल नगर्ने भनेपछि त्यतिको साथी चाहिँ अहिलेसम्म छैन होइन। मेरो स्टिल होइन, मेरो छ धेरै भाइहरू छ, धेरै साथीहरू छ, तर त्यो भाइब्स म भेट्दिनँ क्या। जति त्यसको त्योमा भेट्ने भाइब्स अरूमा मैले जति खोजे पनि यत्रो वर्ष भयो होइन, तर अहिलेसम्म भेटेको छैन क्या। त्यही कुराले अलिकति धेरै नै मिस हुन्छ क्या। याद आउँछ होइन, कोही बेला सपनामा आउँछ स्टिल हिज लाइफ जस्तो लाग्छ होइन। तर के गर्नु होइन, उड्दा त्यस्तो हुन्छ।